उत्तरतर्फ हिउँले ढपक्क छोपेका मनोरम हिम श्रृङ्खला, बीचमा जैविक विविधतायुक्त पहाडी भूबनोट एवं दक्षिणमा पहेँलै धान झुलेका खाद्य भण्डारका उर्वर समथर जमिन। मूलत तीनवटै प्रकृति प्रदत्त प्राकृतिक स्रोत जल, जमिन र जङ्गल सन्तुलित रूपमा प्राप्त हुनाले नेपालभरि साँच्चै लोभलाग्दा दृश्यहरू। प्रकृतिको उपहार स्वरूप प्राप्त जल, जमिन र जङ्गललाई समुदायको आवश्यकता तथा मागका आधारमा व्यवस्थापन र उपयोग गर्न नसक्नु हाम्रो समस्या। जनसङ्ख्या वृद्धिको अनुपातसँगै जोडिने खाद्यान्न तथा मानवीय आवश्यकताका अन्य वस्तुहरूको बढ्दो माग र त्यसको सन्तुलित आपूर्तिका लागि उत्पादन वृद्धि, नयाँ स्रोतहरूको परिचालन र व्यापक रोजगारी सृजना आजको आवश्यकता। अर्कोतर्फ गरिखाने जमिनको अभावमा किसानहरू भोको बस्न विवश छन् भने यता घर करेसासँगै जोडिएको सामुदायिक वनबाट उल्लेख्य रूपमा आम्दानी, रोजगारी र खाद्य सुरक्षा प्रवर्धन गर्न सकिएको छैन। अझ रोचक पक्ष, राज्यले प्रत्येक वर्ष खाद्यान्न, फलफूल, तरकारी, माछा मासु तथा दुग्धजन्य पदार्थ समेतको आयातका लागि अरबौं रुपैयाँ खर्च गरिरहेको छ। त्यसैले आज एउटा जबरजस्त बहस उठेको छ, समुदायले संरक्षण गरेका हजारौं सामुदायिक वनलाई खाद्य सुरक्षा प्रवर्धनका लागि कसरी अझ प्रभावकारी बनाउन सकिन्छ। अब नेपालको सिङ्गो कृषि वन प्रणालीमै हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। वनबाट खाद्य सुरक्षा कसरी बढाउने भन्ने विचारसहित अगाडि आउन सक्ने हो भनेदेखि चाहिँ यो सामुदायिक वनको व्यवस्थापन, समुदायले पाउने आर्थिक लाभ र पर्यावरणको दिगो व्यवस्थापन, यो तीनटै कुरा हामी प्राप्त गर्न सक्छौँ। मूलत वनबाट हुने रोजगारी तथा आम्दानी र वनले कृषिलाई पुर्याउने योगदान, वातावरणीय सेवा भुक्तानी जस्तै कार्बन व्यापार एवं वन पर्यटन जस्ता क्रियाकलापलाई खाद्य सुरक्षा प्रवर्धनको स्रोतको रूपमा लिन सकिन्छ। आँप, लिची, नरिवल छ, अम्बक छ, जस्तो अमला, हर्रो, अनि त्यहाँदेखि सिनकौली पत्ता, अनि त्यहाँदेखि रिठा छ, अनि त्यहाँदेखि तपाईँको सुगन्ध कोकिला छ, कपुरको बोटहरू छ। यो अहिले यो समूहमा चाहिँ हामीले यस्तो बिरुवाहरू लगाएका छौँ। कार्बन त्यसलाई चाहिँ बेचेर आएको रकम चाहिँ यता उपभोक्ताहरूलाई चाहिँ सहयोग पुग्छ कि भन्ने उसले चाहिँ सामुदायिक वनहरूले यो कार्बन बिक्रीमा चाहिँ बढी जोड दिइरहेछ। यसैगरी वनभित्र उपलब्ध जडीबुटी तथा खानयोग्य वन उत्पादनलाई राम्रो व्यवस्थापन र उपभोग गर्न सके बढ्दो खाद्य सुरक्षा न्यूनीकरणको दिगो विकल्प बन्न सक्छ। निङ्ग्रो, कुरिलोहरू वनतरुल खनेर ल्याउँथ्यौँ वनबाट। मौरी पालन गरेको छौँ, बिरुवा लागेको छ जुन चाहिँ जस्तो खाद्य पदार्थमै सामेल हुने खालको। हाम्रो पालामा थिएन, अहिले थुप्रो परिवर्तन भएको। वनको स्वरूप फरक नपर्ने गरी वनभित्रको खाली र झाडीले ओगटेको जमिनमा स्थानीय मौसम अनुकूलताका औषधिजन्य जडीबुटी, फलफूल तथा मसला जातका बोट बिरुवाहरूलाई कृषि वनकै रूपमा विकास गर्न समेत सकिन्छ। सामुदायिक वनभित्र हामीले काठ दाउरा मात्र नभएर हामीले अन्य खानेकुराहरूलाई पनि प्रमोट गर्न सकिँदो रहेछ भन्ने कुराहरूमा हामीलाई ज्ञान भएको छ। हामीले फलफुलका बिरुवाहरू लगाएका छौँ। यसबाट आय आर्जन र रोजगारीका अतिरिक्त बढ्दो खाद्य सङ्कट समाधान गर्न उल्लेख्य योगदान गर्नेछ भने राज्यले वर्षेनी खाद्यान्न आपूर्तिका लागि खर्चने वैदेशिक मुद्रा सञ्चित भई राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरणमा योगदान पुग्नेछ। त्यसैगरी कृषि र वनको अनुन्याश्रित सम्बन्ध स्थापित हुँदा जैविक विविधता संरक्षण एवं जलवायु परिवर्तनको द्रुत गतिलाई न्यून गर्दै जीवन चक्र प्रणालीलाई समेत टेवा पुग्नेछ। यसका लागि बहुसरकारवाला वन कार्यक्रम, सृजनशील खोजका लागि कोष अन्तर्गत फरेस्ट एक्सन नेपालले सामुदायिक वनबाट खाद्य सुरक्षा प्रवर्धन सम्बन्धी सहभागीमूलक अनुसन्धान कार्यक्रम सञ्चालन गरिरहेको छ। पूर्वी नेपालको धनकुटा र मोरङ जिल्लाको 4वटा सामुदायिक वनमा सञ्चालन गरिएको यो सहभागीमूलक अनुसन्धान कार्यक्रमले बढ्दो जनसङ्ख्या र खाद्य सङ्कटको वर्तमान परिदृश्यलाई सम्बोधन गर्ने नयाँ उपायको खोजी गर्दैछ। मोरङ लेटाङको नमुना एवं कमलपुर महिला सामुदायिक वन तथा धनकुटा राजारानीको शीतली
र सुम्नीमा सामुदायिक वन उपभोक्ता समूहले आआफ्नो वन क्षेत्रभित्र यो कार्यक्रमलाई परीक्षणका रूपमा सञ्चालन गरिरहेका छन्। परियोजनाले विशेष गरी महिला, दलित एवं विपन्न समुदायको खाद्य सुरक्षा प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्य अनुरूप कार्यक्रम सञ्चालन गरिरहेको छ। यी गरिब अवस्थाका मान्छे भनेर हामीलाई एउटा खाट पनि दिनुभयो। आर्थिक अवस्थाको कम हुँदाखेरि बिमारी खर्च मैले सहयोग पाऊँ भन्दा 2000 रुपियाँ पनि मैले दिएको छु। सबैभन्दा ठुलो सहयोग भनेको जीवन पालना जागिर दिनुभएको छ र गरिखाएको छु। वनभित्रको खाली ठाउँ वा झाडी सफा गरेर सो स्थानमा कृषि वन प्रणालीको विकास गर्दै उक्त कृषि वनबाट खाद्यान्न उत्पादन गर्ने परीक्षण गरिएको छ। वनबाट प्रत्यक्ष खाद्य सङ्कलन, वन स्रोतबाट आय आर्जन, रोजगारीको सृजना तथा कृषिका लागि आवश्यक स्रोत सङ्कलन गरी सामुदायिक वनलाई प्रत्यक्ष रूपमा खाद्य सुरक्षासँग जोडिएको छ। परियोजना लागू गरिएको क्षेत्रका सामुदायिक वनभित्रको बाँझो जमिनमा हुर्कँदै गरेको विभिन्न प्रजातिका फलफूल, जडीबुटी र मसला जातका नर्सरी एवं कलिला बिरुवाहरूले खाद्य सङ्कट समाधानको विकल्पको मुना टुसाउँदैछन्। राजारानीको शीतली सामुदायिक वनमा निर्माण गरिएको नागबेली पार्कले वन पर्यटनको थप सम्भावना देखाएको छ। त्यो चाहिँ पहिला एउटा त्यो धार्मिक स्थल पनि हो होइन। अहिले चाहिँ फुलहरू नर्सरीहरू भइरहेछ। श्याम गौतमजी भन्ने एउटा मूर्तिकार आउनुभएको छ, उहाँले खरायोहरू पनि राख्नु भएको छ त्यही अहिले तत्कालको लागि, र अलिअलि त्यो यसो मूर्तिहरू पनि राख्नु भएको छ। यसका अतिरिक्त समूहका विपन्न सदस्यको पहिचान गरी उनीहरूको जीविकोपार्जन सुधारका लागि सहुलियत ऋण तथा घुम्ती कोष सञ्चालन गरिएको छ। नर्सरी तथा जडीबुटी प्लट निर्माणका अतिरिक्त सार्वजनिक सूचना सम्प्रेषणका निम्ति सूचना पेटीको व्यवस्था मिलाइएको छ। यसबाट जाँगर हुनेहरूलाई सानो पुँजीको अभावमा व्यवसाय गर्न पाइएन भन्ने अवस्था देखिँदैन। खोरमा मौलाएका बङ्गुर, गोठको रहर लाग्दो दुहुनो गाई र घर करेसाको बगैँचा तथा मौरी पालन व्यवसाय यसको उदाहरण हो। छोटो समयमा देखिने परिणामहरू हात पार्न परियोजनाले सबैभन्दा पहिले छानिएका समूह सदस्यहरूका बीच गाउँ भेला गरी कार्यक्रमको औचित्य प्रष्ट पार्नुका साथै समूहको प्रतिबद्धता प्राप्त गर्ने काम गर्यो। फरेस्ट एक्सन नेपालको सहजीकरणमा समुदायले अनुसन्धानको नवीनतम प्रयोग र सहभागीमूलक अनुसन्धान विधि अपनाई दूरदृष्टि योजना निर्माणका साथ परियोजनाको कार्यान्वयन गरियो। खाली रहेको क्षेत्रमा विभिन्न जातका खाने कुराहरू जस्तै आँप, लिची, कटहर, बडर आदि लगाई प्रत्येक ब्लकमा झाडी सफाई गरी हाम्रो जीवनलाई खानेकुरा बढीभन्दा बढी उत्पादन गरी जीवनलाई निरोगी बनाई अरूको भर नपर्ने अवस्था बनाउने। गरेको कामको अनुगमन तथा मूल्याङ्कन र सिकाइको आधारमा समुदायले कार्यक्रमको पुनरावलोकन गरी यसलाई सुधार गर्दै अझ प्रभावकारी बनाउँदै लगेका छन्। दृश्यहरू आफै बोल्छन्, तथ्यहरूले पुष्टि गर्छन्। गर्नेहरूका लागि प्रचुर सम्भावना प्राकृतिक सम्पदा जल, जमिन र जङ्गलभित्र अथाह रूपमा रहेको छ। आवश्यकता छ दृष्टिकोण, इच्छाशक्ति र कुशल व्यवस्थापनको। यसको एउटा ज्वलन्त उदाहरण हो सामुदायिक वनबाट खाद्य सुरक्षा प्रवर्धन सम्बन्धी यो परियोजना र प्राप्त परिणामहरू। सर्वप्रथम त यो खाद्य सुरक्षा अन्तर्गत आएको योजनामा चाहिँ विभिन्न बोट बिरुवाहरू रोप्नुपर्ने कुराहरू चाहिँ हामीले जानकारी पाइसकेपछि बङ्गारिक मल पनि आवश्यक पर्दो रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो। त्यस पश्चात एउटा हाम्रो गाविसमा चाहिँ एउटा कृषि कार्यक्रम आएको थियो, त्यसमा म पनि सहभागी भएँ। त्यही अनुरूप मैले पनि ल्याएर चाहिँ अभ्यास गर्दाखेरि मल बनाउनु चाहिँ सक्षम भएँ। हामीलाई धनकुटामा लानुभयो, 2 दिने गोष्ठीमा हामी गयौँ, अभिमुखी तालिम दिनुभयो। यो खाद्य सुरक्षा सम्बन्धी जीविकोपार्जन कसरी हुन्छ त भन्ने त्यस्ता कुराहरू भए र अहिले हामीले खाद्य सुरक्षामा के पर्छ त भन्ने कुराहरू पनि जान्यौँ। हामीले जङ्गलको मात्रै संरक्षण गरिरहेका थियौँ, अहिले चाहिँ खाद्य सुरक्षाको
कार्यक्रम चाहिँ ल्याएर चाहिँ फरेस्ट एक्सनले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, जसमा हामीले वनमा खाद्यान्न पनि हुँदो रहेछ भन्ने शिक्षा पायौँ। जस्तो माथि वनस्पतिको हिसाबले जडीबुटीको हिसाबमा काम लाग्ने टोटलाको बिरुवा यो माथिको भयो भने त्यसको मुनि फलफुलको बिरुवा छ जहाँ चाहिँ आँप फल्छ, त्यसको मुनि अलिकति छारी जस्तो ठाउँमा कफी फलिरहेको छ र त्यसको मुनि जुनसुकै धान मकै कोदो अथवा तरकारीहरू बाली हुन सक्ने भइरहेको छ। पहिले पहिले घाँस दाउरा नजिकैमा मिल्थे, गाई भैँसी भेडा बाख्रा रमाई रमाई चल्थे, खान पाथे गाई बस्तुले पेटभरि घाँस, जङ्गलमा वनचरीको राम्रै थियो बास,